आजको हाम्रो यो कार्यक्रम भारतीय गाडी पुनागत दिने भने हो पुनागतमा हाम्रो के भन्दाखेरि भारतीय गाडीहरु 72 घण्टे भारतीय गाडीहरु 72 घण्टा कार्य गर्ने र भारतमा नेपाली गाडीले प्रसार प्रसार गर्ने र पल्टी हुने सामान भन्सारमै पल्टी भयो नेपाली गाडीमा जाने लैजाने र भारतीय गाडीहरूले जाति गरेर कमसेकम पनि तपाईँको क्षमता भन्दा गाडीको क्षमता त 30 टन भनेको 80 टन 70 टनसम्म 80-70 टनसम्म गाडी लिएर बाटाघाटा खुसाहरू बिगारेर तिनी कुराहरू पुग्नु समेत यहाँहरूलाई जानकारी गरेर पहिले पनि भइसकेको छ। अहिले पनि म यो मार्फत के बताउन चाहेँ भन्दाखेरिमा नेपाली गाडी आखिरमा नेपाली गाडी आउने कारण भन्दा इन्डियाबाट नेपालमा गाडी आउने हो, भारतीय सामानहरू आउने हुन्, सम्पूर्ण चिजहरू नटबोल्टदेखि लिएर तपाईँको सब सारा चिजहरू आउने र अहिले त झन् एउटा तेलको समस्या 32 रुपियाँसम्म यो तेलको समस्या तेलको विषयमा पनि धेरै उताउ चढाउ हुँदै घट्ने भनेको तपाईँको चाहिँ घट्यो भने 2 रुपियाँ घट्छ, बढ्यो भने 7 रुपियाँ 8 रुपियाँको जति बढ्ने यिनी कुराहरूलाई पनि सरकारले ध्यान दियोस् र सरकारले चाहिँ ध्यान दियोस् र स्वच्छ रूपमा हाम्रो नेपाली गाडी चलाउन र इन्डियन गाडी चाहिँ नि के भन्दा इन्डियन गाडीहरू चाहिँ नि भन्सार बिन्दुमै पल्टी हुने व्यवस्था भओस्। 2074 निर्देशिका नेपालको निर्देशिका जुन भनेको छ त्यो निर्देशिका अनुसार चलोस् भन्ने हाम्रो धारणा अथवा चाहिँ विरोध जुलुस र अब यो जुलुस मात्रै होइन यो चाहिँ हाम्रो के हुन्छ भन्दा भारतीय गाडीहरू निर्वाध रूपमा चल्न गयो भने विज्ञापन पत्रमा पनि भनिसकेको छ अब हामीले निर्वाध रूपमा चल्छ भने हाम्रो नेपाली गाडीहरू यहाँबाट लोड हुँदैनन्, इन्डियन गाडी नै चलाउन्, सम्पूर्ण नेपाली गाडीहरू बन्द गर्ने स्थिति आउने छ भन्ने कुरालाई र यो चाहिँ नि हाम्रो आन्दोलन 1 महिना 2 महिनासम्म पनि अब भाडा र राज्यले तोकेको भाडा हामीले तोभन्दा चाहिँ नि र फेरि एउटा उपभोक्तालाई पनि के छ भन्दा जस्तो हामीले राज्यले बोकेको भाडा तोकेको भाडा भन्दा पनि कम गर्दा पनि उपभोक्तालाई चाहिँ त हामीले सस्तो भएको छ तर उपभोक्ताले महँगो छ, हामीले सस्तो गऱ्यौँ भने उपभोक्ताले सामानमा महँगो सामानमा महँगो छ। यसले गर्दाखेरिमा चाहिँ यिनै नियमहरूलाई र राज्यले तोकेको कानुनलाई मा चाहिँ जानलाई सरकार राज्यलाई हामीले अनुरोध गर्ने।